साथीहरू प्रहरीका साथीहरू पनि हुनुहुन्छ हामीसँग। हाम्रो यो अभियान अब अगाडि गरौँ। अब लाइन पनि बसौ। पहिलो महिनाको युथ साथीहरू र बैङ्कको भाँचियो नै अलि कम राख्नुहोस् है, कम कम्तीमा राख्दाखेरि अलिक कम राख्नुहोस्। यो कञ्चेमा कञ्चनजङ्घाबाट अलिक थोरै थोरै राखौँ है। हात खाली जाने पटक्कै नबसौँ, यसो निहुरेर दुइटा मात्रै भयो नि प्लास्टिक टिपाउँ। आउला सर आउला, एक मिनट यहाँको क्लियर हुन्ला, एक मिनट कञ्चे कञ्चेहरू खोइ त खाली पठाइदिनु अगाडि। कञ्चनजङ्घाबाट एकदमै धेरै आइरहेछ फोर। अब यसलाई महाकस्य दुःख भाग भवेत। यस अभियानमा मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा यस बागमती अभियानका अभियन्ताहरू किशोर साईजी र डाक्टर राजु अधिकारी सहित समस्त युनिटलाई म अभिवन्दन प्रणाम गर्दै यो ध्वनि यन्त्र महाकस्य दुःख भाग भवेत। यस अभियानमा मलाई पनि दुई शब्द बोल्न दिनुभएकोमा यस बागमती अभियानका अभियन्ताहरू किशोर साईजी र डाक्टर राजु अधिकारी सहित समस्त युनिटलाई म अभिवन्दन प्रणाम गर्दै यो ध्वनि यन्त्र एकजना जीवन विज्ञानको पानी लिने भाइ यहीँ आउनु, कसैले ऊ गर्नुभयो भने यहीँबाट खाउँ, अलिकति मै खानु पर्ला जस्तो भयो। मलाई चाहिँ अब हामी सबै यहाँ चाहिँ कोसिस गरिरहेछौँ र यो ठाउँमा आएको यो चौथो पटक हो, जति गऱ्यो त्यति फेरि पाउँछ। हाम्रो चाहिँ मनोबल स्ट्रङ छ, हामीले जबसम्म भागवती साथ हुँदैन तबसम्म हामीले आफैको साथ गर्छौँ। र मैले चाहिँ एउटा यहाँ अफिसमा बसेर उहाँ पुरा प्लानहरू सुन्दाखेरि चाहिँ हो दुई तिन वर्ष लाग्ने पुरा गभर्मेन्टकोतिरबाट हामी मन्त्रीजीसँग पनि भेट्यौँ सबै अभियान थियो। अनि उहाँहरूको कमिटमेन्ट देखेर उहाँहरूको जोस देखेर उहाँहरूमा आउनुभन्दा धेरै पहिलेदेखि नै साथ गरिरहनु भएको होइन, उहाँहरूको देखेर म धेरै प्रभावित छु। उहाँहरूको उहाँहरूले नै बाटो देखाइरहेको छ, हामी सँगै मिलेर चाहिँ नि यो बागमतीलाई चाहिँ सफा गरेर नै छाड्ने एउटा अठोट प्रमिस लिन्छु। जस्तो तपाईँ आज आफै गएर बागमतीमा होइन चार हप्ता जति भयो तपाईँ आफै गएर सफा गर्दै हुनुहुन्छ, तपाईँलाई त्यो सफा गर्दै गर्दा मनमा चाहिँ कस्तो एउटा हुन्छ नि कस्तो प्रश्न उब्जिन्छ? होइन अब जस्तो कि हामी फोहोर गरिदिन्छौँ यो कुरा सोच्दैनौँ कि त्यसपछि त फोहोरलाई के हुन्छ भनेर। फोहोरको कारण नै धेरै जस्तो हाम्रो यो बिरामी पर्ने रोग लाग्ने यता
थियो हाम्रो वातावरणले, त्यसैले हाइजिन क्लिनलीनेसलाई चाहिँ म धेरै महत्त्व दिन्छु र म घरमा पनि उत्तिकै पहिलेदेखि नै एकदमै साफ सुथरो राख्ने होइन यहाँ पनि उतै लाग्ने कोसिस हो। तर म चाहिँ अरू साथीभाइहरूलाई बोलाउन चाहन्छु, अरू हाम्रो जुन मिडियाको र फिल्मको र अरू सबैजना स्कुल कलेजहरू सबैजना हामीलाई सघाउँ। बागमती भने सबैको हो, हामीले त गौरव गर्ने कुरा हो किनभने केटाकेटी हुँदाखेरि म त्यहाँदेखि दिदी बा हुँदा नि हामी चाबेमा बस्थ्यौँ, अनि चाबेमा त पशुपतिनाथ हुँदै हामी जान्थ्यौँ नि त्यहाँ उता मित्र पार्क गुजेश्वरी उता वकमा जान्थ्यौँ। अब अहिले त यस्तो फोहोर यस्तो फोहोर होइन अब अति हो, मलाई लाग्छ उहाँले गरेको अभियन्ताहरूले गरेको पुरा गभर्मेन्ट र पुरा कमिटीले गरेर चाहिँ नि यसको केही टुङ्गो लाग्ला भनेर चाहिँ मैले आशा गर्दछु। Thank you.